प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीले ज्यान लिन थालेपछि पनि समुदायमा चरम लापरवाही, उच्च जोखिम क्षेत्रमै भिडामभिड। धादिङको गल्छीमा सिल गरिएपछि अन्यल, स्थानीय भन्छन् सावधानीका उपायबारे जानकारी नै छैन। पोखराको क्षेत्रीय अस्पतालमा ओपीडी सेवा पुनः सञ्चालन, सेवाग्राहीको चापले दूरी कायम गर्नै मुस्किल। र लकडाउनले अत्यावश्यक वस्तु उत्पादनमा समस्या, कच्चा पदार्थदेखि मजदुर र बजार व्यवस्थापन कठिन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक काफल बिक्री गर्न नपाएपछि विपन्न समुदायलाई समस्या परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। बाँकेमा कोरोना भाइरसका 81 जना बिरामी फेला परेका छन् भने 1 जनाको मृत्यु नै भइसकेको छ। उच्च जोखिम बढ्दै गएका बेला बाँकेको मुख्य बजार नेपालगञ्जमा पसल खोल्ने, सवारी साधन चलाउने क्रम भने बढिरहेको छ। आवागमनसँगै चहल पहल बढेपछि नेपालगञ्जमा बिहान 11 देखि साँझ 6 बजेसम्म सामान्य अवस्था देखिन्छ। नेपालगञ्जको जोहलानपुरबा बस्तीका 22 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि स्थानीय प्रशासनले 3 दिन नेपालगञ्जलाई निषेधित क्षेत्र घोषणा गरेर भिडभाड नियन्त्रण गरेको थियो। सोमबार दिउँसोको भिडभाडयुक्त बजार सडकको अवस्था देख्दा नेपालगञ्जमा लकडाउनको कुनै अनुभूति हुँदैन। बजार सामान्य अवस्थामा फर्किन थालेको छ। बाँके प्रशासनले सर्वसाधारणलाई उपभोग्य वस्तु खरिदका लागि बिहान 11 बजेदेखि 3 बजेसम्म समय छुट्याएको मौका छोपेर बजारमा सबै खालका पसल खोल्ने गरिएको छ। हाम्रो सतर्कता र हाम्रो सचेतना र हामीले गर्नुपर्ने तयारीहरू चाहिँ अलि राम्रो तरिकाले हुनु पर्यो भन्ने कुराहरू उठिरहेको छ। यसमा स्थानीय प्रशासनले कि त लकडाउन खुकुलो बाँडिदिनु पर्यो, लकडाउनै छैन भनिदिनु पर्यो। यदि लकडाउन छ भने यसलाई व्यवस्थित गर्ने। आज मात्रै बजारमा तपाईँले हेर्न सक्नुहुन्छ अत्यावश्यक पसल बाहेकका पसलहरू पनि खुलेको अवस्था छ। दूरी कायम गर्ने, एकअर्कासँग सँगै नहिँड्ने को लागि चाहिँ रोक्नको लागि गरेको हो। तर यहाँ हेर्दाखेरि धेरै त्यो लकडाउन गरे तापनि मान्छेहरू धेरै हिँडिरहेको अवस्था छ र बाँके जिल्ला अति उच्च जोखिममा परेको जिल्लाको रूपमा छ र यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ र लकडाउनलाई राम्रोसँग पालन गर्न सक्यौँ भनेपछि यहाँ अझै पनि धेरै खालको त्यस्तो रोगको चाहिँ सङ्क्रमण बढ्ने सम्भावना देखिन्छ। कोरोना भाइरसको संक्रमण फैलिएपछि सिल गरिएको नेपालगञ्जको जोहलानपुरबा बस्तीमा समेत मानिसको भिड उत्तिकै छ। बाँकेको अर्को ठुलो बजार कोहलपुरको अवस्था पनि उस्तै छ। पसलदेखि वित्तीय संस्थाहरूमा समेत मानिसको ठुलै लस्कर देखिन्छ। राजमार्गको तुलनामा भित्री गल्लीमा बाक्लै आवतजावत हुने गरेको छ। सरकारले लकडाउनको अवधि थप्दै जाने तर व्यवहारमा कार्यान्वयन नहुने भएपछि लकडाउन कडाई गर्न खटिँदै आएका सुरक्षाकर्मीको संख्या समेत वात्तै घटाइएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। स्थानीय एक महिलामा कोरोना भाइरसको संक्रमण देखिएपछि धादिङको गल्छी गाउँपालिकाको 8 नम्बर वडालाई सिल गरिएको छ। सिल गरिएको क्षेत्रमा बाहिरबाट मानिस जान नपाउने र त्यहाँका मानिस पनि बाहिर जान नपाउने भएपछि त्यस गाउँमा सावधानी र व्यवस्थापनका विषयमा कसैले ध्यान नदिँदा स्थानीय झन त्रसित बनेका छन्। धादिङको गल्छी गाउँपालिकाको कटुवाल पौवामा 3 दिन अघि 30 वर्षीय महिलामा कोरोना भाइरसको संक्रमण देखिएपछि स्थानीय प्रशासनले उक्त क्षेत्रलाई सिल गरेको हो। गाउँलाई सिल गरेपछि स्थानीयमा त्रास उत्पन्न भएको छ। सिल गरेपछि शनिबार कोरोना भाइरस पोजिटिभ देखिएकी महिलाको सम्पर्कमा आएका स्थानीय 36 जनाको PCR परीक्षणका लागि स्वाब सङ्कलन पनि गरिएको छ। हुलका हुल मानिस गएर स्वाब सङ्कलन गरिए पनि सिल गरिएको स्थानका मानिसलाई भाइरस सङ्क्रमण हुने र त्यसबाट कसरी सुरक्षित रहने भन्ने उपायका बारेमा कसैले केही नसिकाएको उनीहरूको भनाइ छ। सिल मात्रै गरियो भने अब तपाईँहरूलाई यसो है भन्नु कोही अहिलेसम्म खासै आइपुगेन छैन। अब तपाईँ अति आवश्यक जस्तो मास्क, पन्जा, अब चाहिने त्यो साबुनहरूको अब त्यो पनि वितरण भइएको छैन। सिल गरिएको क्षेत्रमा कसैलाई घर बाहिर निस्किन दिएको छैन। सिल गरिएको गाउँमा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सम्पूर्ण सुरक्षा व्यवस्थाको जिम्मेवारी दिएको छ। उक्त एरियालाई चाहिँ अहिले सिल गरिएको छ। भित्र रहेका मान्छेहरूलाई बाहिर आउन दिएको छैन, प्लस बाहिरबाट पनि मान्छे त्यस एरियामा जान दिएको छैन। त्यस एरियाको सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरी लिइराखेको छ। धादिङको कटुवाल पौवाका अधिकांश मानिस मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका छन्।
मजदुर वर्गको बसोबास रहेको कटुवाल पौवामा खानपानका विषयमा कसैले केही नसिकाउँदा उनीहरू अन्यलमा परेका छन्। अन्यल नै परिरहेछ, त्यस्तै भइरहेछ यहाँको वातावरण। जे होस् मेरो मात्र गुनासो होइन, आम यहाँको स्थानीय जनताहरूको गुनासो त्यो हो। स्थानीयमा अहिले एकातिर स्वास्थ्य संवेदनशीलताले सताएको छ भने अर्कातिर दैनिक गुजारा चलाउने विषयमा पनि चिन्ता थपिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, कटुवाल पौवा, गल्छी, धादिङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लकडाउनपछि बन्द भएको गण्डकी प्रदेशकै ठूलो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत क्षेत्रीय अस्पतालले ओपीडी सेवा पुनः सञ्चालन गरेको छ। सेवा सुचारू भएपछि सेवाग्राहीको भिड पनि बढेको छ, तर सामाजिक दूरी कायम हुन नसक्दा सर्वसाधारण त्रसित भएका छन्। अस्पतालमा पूर्ण रूपमा ओपीडी सेवा सञ्चालनमा आएपछि यति बेला दैनिक 400 जना बिरामी आउने गरेका छन्। सेवाग्राही दिनौँ बढेका छन्। उनीहरू बीच कम्तीमा 1 मिटर सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि पुर्जी लिने काउन्टरदेखि अन्य स्थानमा पनि बिरामीको ठेलमठेल नै हुन्छ। अस्पतालको फार्मेसीमा समेत सामाजिक दूरी कायम हुँदैन। यस अस्पताललाई गण्डकी प्रदेशको कोरोना विशेष अस्पताल तोकिएको छ। यही कोरोना भाइरसको परीक्षण हुने प्रयोगशाला पनि छ। त्यहाँ पनि उत्तिकै चहल पहल हुन्छ। ओपीडीमा आउने बिरामी र प्रयोगशालामा जाने व्यक्ति बीचमा समेत सामाजिक दूरी कम गराउन अस्पताललाई कठिन भएको छ। नेपाल सरकारले सम्पूर्ण ओपीडीहरू सञ्चालन गर्नु भनेपछि हामीले सबै प्रजनन स्वास्थ्यदेखि लिएर आमा सुरक्षा होइन सबै ओपीडीहरू हामीले सञ्चालन गरेका छौँ। सँगसँगै भर्ना पनि गरिरहेका छन्। सबै गरिरहेको स्थितिमा अबको समस्या भनेको चुनौती भनेको चाहिँ भिड। तपाईँले देख्नुभयो होला, यसमा अहिले हाम्रो खोलेदेखि नै करिब 400को हाराहारीमा सधैँ बिरामीहरू आइराख्नु भएको छ। अस्पतालमा जनशक्ति कम भएकाले धेरैलाई सेवा दिन नसके पनि जात्न आउने बिरामीलाई भने सेवा दिएको छ। लकडाउनमा अस्पतालले इमर्जेन्सीबाट सेवा सञ्चालन गरेको थियो। अस्पताल परिसरमै ज्वरो क्लिनिक सञ्चालनमा छ भने 10 बेडको आइसोलेसन वार्ड पनि राखिएको छ। यहाँ हेर्दाखेरि औषधि लिने ठाउँमा पनि मान्छेको लामो लाइन छ, सबै जोडिएर बसेका छन्। सामाजिक दूरी पनि कायम गरेको छैन। साथै यहाँ कोरोनाले प्रवेश गर्ने भने त धेरै भयावह स्थिति हुन्छ जस्तो देखिन्छ। बिरामी जात्ने समय तोकेर सेवा दिएमा बिरामीको चाप कम हुन सक्छ। यसका लागि अस्पताल प्रशासनले गृह कार्य गर्नुपर्ने हुन्छ। देशभर कोरोना भाइरसको सङ्क्रमण बढिरहेको अवस्थामा सामाजिक दूरी कायम गरेर मात्र अस्पतालले सेवा दिनुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा। सरकारले लकडाउनकै बीच खाद्यान्न लगायत अत्यावश्यक वस्तु तथा सेवाका उद्योग धन्दा चल्ने निर्णय गरे पनि अझै सञ्चालनमा भने आउन सकेका छैनन्। कच्चा पदार्थ, मजदुर, ढुवानी र बजारीकरणको समस्या र आवतजावतमा सहज नभएकाले उद्योग सञ्चालनमा आउन नसकेका हुन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनले सबै उद्योग धन्दा बन्द भएपछि उत्पादकत्व र आर्थिक गतिविधि चलायमान बनाउन सरकारले 42 प्रकारका उद्योग खोल्न दिने निर्णय गरे पनि अधिकांश उद्योग सञ्चालनमा समस्या देखिएको छ। प्रदेश 5 को रूपन्देहीमा साना ठुला गरी 200 भन्दा बढी उद्योग छन् भने 12 वटा सिमेन्ट उद्योगले नेपालको कुल खपतको 35% उत्पादन गर्छन्। यस्तै कैलालीमा अधिकांश उद्योग सञ्चालन हुन सकेका छैनन्। सञ्चालन भएका खाद्यान्न र ग्यासका उद्योग पनि आंशिक रूपमा मात्रै सञ्चालनमा आएका छन्। 36 वटा उद्योग रहेको नेपालगञ्ज औद्योगिक क्षेत्रमा 21 वटा उद्योग मात्रै सञ्चालनमा आएका छन्। सुर्खेतमा पनि सीमा नाका सिल हुँदा कच्चा पदार्थ ढुवानी, बजारीकरण र मजदुरका लागि आवतजावतमा सहज नभएकाले उद्योग सञ्चालन गर्न समस्या भएको उद्योगीको भनाइ छ। धेरै चुनौती छ। यदि हाम्रो यो 15 गतेसम्म कटान भएन भनेपछि हाम्रो 6-7 महिनासम्म हाम्रो उद्योगहरू बन्दै हुने अवस्थामा छन्। हामीसँग स्रोत छैन, जङ्गलबाट ल्याएका कुनै पनि काठहरू नभएसम्म हाम्रो चाहिँ उद्योगहरू सञ्चालन हुँदैन। वर्कसप चाहिँ खुलेको छ, तर मान्छे आउन गाह्रो भइरहेछ र कच्चा पदार्थ पनि ल्याउनलाई गाडीको पासहरू पनि अलि सीमित भएको कारणले अलि गाह्रो भइरहेछ।
नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र रहेका अधिकांश उद्योग अझै पनि बन्द अवस्थामा छन् भने खुलेका केही उद्योग समेत मजदुर र कच्चा पदार्थको अभाव झेलिरहेका छन्। कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि देशभरिका औद्योगिक क्षेत्रभित्र र अन्य बजार क्षेत्रका उद्योग पूर्ण रूपमा सञ्चालनमा आएका छैनन्। जोखिम मोलेरै उद्योगीले उत्पादन गरेका सामान गोदाममै थन्किएका छन् भने उद्योग बन्द हुँदा एकातिर देशको राजस्व घटेको छ भने अर्कोतिर उद्योगीलाई अरबौं घाटा रहेको छ। रूपन्देही जिल्लाको मात्रै करिब दैनिक 50-60 करोडको चाहिँ एउटा राज्यलाई नोक्सानी छ। यो अवस्थामा रहेका उद्योगहरू अहिले बन्द गर्नुपर्दा अरबौं रुपियाँको नोक्सानी भइसकेको हामीले चाहिँ अनुमान गर्न सक्छौँ। पछिल्लो समयमा हामीले एकैचोटि उद्योगहरू सञ्चालनमा आएको हामीले हाम्रो रेकर्डमा देखिएको छ र ती पनि उद्योगहरू अब अहिले पूर्ण क्षमतामा नभइकन जम्मा आफ्नो 25% क्षमतामा उद्योगहरू सञ्चालनमा भइरहेको अवस्था देखिएको छ। स्थानीय प्रशासनले उद्योग सञ्चालनका लागि आवश्यक सहजीकरण नगर्दा कच्चा पदार्थ र मजदुर भेटाउन मुस्किल भएको छ भने संक्रमणबाट जोगिनुपर्ने भएकाले पनि अहिले उद्योग पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। उद्योगी र कर्मचारी मजदुरहरू लकडाउनले आफ्नो घरमा गइसकेको अवस्था र बाहिरबाट कच्चा पदार्थ आउने अवस्था नभएको हुनाले अहिले केही सीमित उद्योगहरू मात्र चलेको अवस्था छ। नभए अहिलेको अवस्थामा आर्थिक गतिविधि प्राय शून्य अवस्थामै रहेको भन्नुपर्छ। लकडाउनका कारण उद्योगलाई चाहिने कच्चा पदार्थ सहित आवतजावतमा गरेको कडाइले पनि उद्योग सञ्चालनमा समस्या भएको छ भने उद्योगीले उत्पादन गरेका वस्तुको बजारीकरण हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ धनगढीबाट सहकर्मी महेन्द्रबहादुर बम, रूपन्देही सहकर्मी भुवन पाण्डे, बाँके सहकर्मी सविता जीसी र कमल पन्त सुर्खेत। सरकारले भारतबाट अतिक्रमित र नक्सामा छुटेको भूभाग समेटेर नयाँ नक्सा जारी गरेको छ। नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुरासम्मको भूभाग समेटेर सरकारले नयाँ नक्सा जारी गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा जारी गर्ने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा शुक्रबार संघीय संसदको संयुक्त बैठकमा लिम्पियाधुरासम्मको छुटेको भूभाग समेटेर आधिकारिक नक्सा जारी गर्ने प्रतिबद्धता व्यक्त भएको थियो। संसदीय समितिले पनि लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गर्न निर्देशन दिएका थिए। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले यस सम्बन्धी दिउँसो प्रस्ताव पठाएको थियो। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिजन अनुसार नगदे बाली बनेको काफल यस वर्ष जारी लकडाउनले बिक्री गर्न नपाएपछि विपन्न समुदायलाई गर्जो टार्नै समस्या भएको छ। मौसम अनुसार काफल बिक्री गर्न नपाउँदा पाल्पाका 350 भन्दा बढी परिवार समस्यामा परेका हुन्। जंगलैभरि काफल पाकेको छ, तर पाल्पा माथागढी गाउँपालिका कसेनीकी फुलमाया विकले यस वर्ष 5 पाथी मात्रै काफल बिक्री गरिन्। उनले अघिल्लो वर्ष 45 पाथी भन्दा बढी काफल बिक्री गरेर 25,000 भन्दा बढी आम्दानी गरेकी थिइन्। कसेनीकै कुन्तादेवी ठाडाले पनि यस वर्ष 8 पाथी मात्रै काफल बिक्री गरिन्। अघिल्लो वर्ष भने 35,000 आम्दानी गरेकी थिइन्। काफल बिक्रीबाट वर्षायामका लागि नुन, तेल, मसला, चामल खरिद गर्ने योजना विपन्न परिवारको सपना विफल भएको छ। काफल बेचेर नुन तेल गरिन्थ्यो, बर्खा खर्च उतार्नको लागि नुन तेल चामल यसरी गरिन्थ्यो के अरे। अब अहिले अब लकडाउनले गर्दा कसो हुन्छ त्यो भएन। माथागढीको कसेनी, रूपसे, झडेवाका 250 बढी परिवारका साथै रैनादेवी छहराको मुझुङ, रिब्दीकोटको भैरवस्थानका 100 बढी विपन्न परिवार काफल बिक्रीबाट राम्रो आम्दानी गरे पनि जारी लकडाउनले उनीहरूको आम्दानी हुन सकेन। 50% नै हाम्रो गाउँमा विपन्न परिवारहरू छौँ। त्यसमा यो काफल बेचेर लगभग राम्रोसँग व्यापार चलेकोमा चल्दाखेरि बुटोल भैरुवासम्म अनि तानसेन काफल बेच्ने गर्थ्यो। त्यसमा काफलको पैसाले लगभग 1 साल खानलाई चाहिँ कोहीले रासनहरू के चामलहरू, नुनहरू, दालहरू ल्याएर राख्ने अनि सालभरि खाने पनि गर्थ्यो। अहिले यो साल चाहिँ अलिक कम नै हुने भयो, त्यसैले अलिक चिन्ता छ। लकडाउनमा किसानको आम्दानीलाई व्यवस्थापन गर्न कृषि एम्बुलेन्स सञ्चालन भए पनि सबै किसानको उत्पादन बजारसम्म लैजान भने सकेनन्।
काफल बेचेर चामलको जोग गर्ने, नुन तेलको जोग गर्ने किसानहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि मध्यनजर गर्दै उहाँहरूले हाम्रो माथागढी बहुउद्देश्य सहकारी संस्थाको कृषि सङ्कलन केन्द्र छ, त्यो कृषि सङ्कलन केन्द्रमा उहाँहरूले काफल ल्याउनु हुनेछ र हामीले उहाँहरूकोसँग लिगेर अब हामीले चाहिँ धेरैजसो सेयर सदस्यहरूकै काफल सेयर सदस्यहरूकै कृषि उपजहरू हामी लिने गर्छौँ र अन्य किसानहरूलाई पनि यो लकडाउनले प्रभाव पारेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले चाहिँ सङ्कलन गर्ने प्रक्रियामा, बिक्री गर्ने प्रक्रियामा हामी साथ दिन्छौँ। सहरमा बसोबास गर्ने अधिकांश लकडाउनका कारण गाउँघरमा फर्केका छन्। अघिल्ला वर्षमा जस्तो बजारमा लगेर स्थानीय उत्पादन बिक्री गर्न सहज छैन। स्थानीय उत्पादन सम्बन्धित स्थानीय तहले नै बजारको व्यवस्थापन गर्न सक्ने हो भने गाउँका विपन्न परिवार समस्यामा पर्ने थिएनन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। परम्परागत कृषि कर्म गर्दै आएका प्युठानका कृषक लकडाउनका कारण कामदार पाइन छाडेपछि आधुनिक कृषितर्फ अग्रसर भएका छन्। दैनिक ज्यालादारीमा काम गर्ने मानिस पाउन छाडेपछि कृषकले प्रविधिको प्रयोग गर्दै आधुनिक कृषिलाई अपनाएका हुन्। प्युठानका कृषकले आधुनिक प्रविधिको प्रयोग रोज्न थालेका हुन्। दिनभर लगाएर खेतबारी जोत्नुपर्ने र काम गर्ने मानिस पाउने छाडेपछि यहाँका कृषकले गोरुको स्थानमा ट्र्याक्टरले खेतबारी जोत्न र कृषकको काममा आधुनिक औजारको प्रयोग गर्न थालेका हुन्। कोही मेसिनको उसमा धेरै सजिलो, चाहेको बेलामा चाहिँ भर्खरै जोत्न नि सकियो। धेरै चाहिँ हलोले गोरुले भन्दा मेसिनले धेरै जोत्न सकिने। गोरुले जोत्ने बारीमा ट्र्याक्टर लगाउने मात्रै होइन, जिल्लाका अधिकांश ग्रामीण क्षेत्रमा पनि समयको सदुपयोगसँगै काम पनि छिटो हुने भएकाले मेसिनको प्रयोग हुन थालेको हो। सहरी क्षेत्रमा मेसिनको प्रयोग हुने गरेको भए पनि कोरोना भाइरसका कारण मानिसको आवत जावत बन्द भएपछि अहिले गाउँमा समेत काम गर्ने मानिसको अभाव छ, जसका कारण गाउँमा पनि आधुनिक कृषि औजारको प्रयोग गर्ने कृषकको संख्या बढेको छ। धान झार्ने, मकै छोडाउने सम्मका काम अहिले मेसिनबाटै हुन्छ। हाम्रो जस्तो यो हाम्रो पहाडी जिल्लाहरूको लागि चाहिँ मिनी टिलरहरू धेरै नै उपयोगी भएको छ र अहिले पनि हाम्रो यो प्युठान जिल्लामा करिब चाहिँ 400-500 को हाराहारीमा चाहिँ यो मिनी टिलरहरू प्रयोग भइरहेका छन्। प्युठानका स्थानीय तह, विभिन्न सङ्घ संस्था र प्रदेश सरकारको 50 र 75% अनुदानमा मिनी टिलर, गहुँ धान झार्ने थ्रेसर, साँप कटर लगायत कृषि औजार वितरण गरिएका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मच्छी, प्युठान। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष